लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, मतलब उद्देश्य यस्तो लिनुहोस् कि चन्द्रमामा भन्दा पनि धेरै टाढा पुग्न सकियोस् जिन्दगीमा। तर अहिलेको यो 21st सेन्चुरीमा भन्नुहुन्छ भने त सबै मान्छेहरू धेरै मान्छेहरू चन्द्रमा पुगेर आइसकेको छ, तर पहिलाको जमानामा यो धेरै ठुलो कुरा थियो। र म के भन्छु भन्दाखेरि अझै पनि हामीले धेरै धेरै ठुलो उद्देश्य राख्न जरुरी छ जिन्दगीमा। यदि तपाईँसँग केही उद्देश्य छैन, उद्देश्य विहीन हुनुहुन्छ भने तपाईँको जिन्दगी जिए पनि मरे सर हो। तपाईँ उद्देश्य राख्न लाइफमा जरुरी छ, र सबभन्दा मेन कुरा तपाईँ उद्देश्य त राख्नुहुन्छ, तपाईँ आफ्नो लक्ष्य त केही राख्नुहुन्छ, लाइफको एउटा पर्पोज त छ, तर त्यो किन छ त नि? मतलब एउटा व्यक्ति एउटा यस्तो गाउँमा जन्मियो जुन गाउँमा स्वास्थ्यको एकदम सुविधा थिएन भने उसलाई के बन्न मन लाग्छ? उसलाई डक्टर बन्न मन लाग्छ नि त। उसले चाहन्छ कि भोलि पर्सि म गाउँको सेवा गर्न सकूँ, त्यसैले उसको लक्ष्य के हुन्छ? डक्टर बन्ने। यदि कोही मान्छे एउटा गरिबीमा जन्मियो भने उसलाई के बन्न मन लाग्छ कि म यो जिन्दगी त फेरि बिताउनेवाला छैन, मलाई धनी बन्नु छ एक दिन। यसरी उसले आफ्नो के गर्छ, उद्देश्य सेट गर्छ, एउटा लक्ष्य सेट गर्छ नि जिन्दगीमा। सो हामी पनि के काम गर्न लागेको, हाम्रो जिन्दगीको उद्देश्य के हो, लक्ष्य के हो, तर त्यो लक्ष्य राख्नुको पछाडि के कारण छ, त्यो फाइनल गर्न लाइफमा सबभन्दा मेन छ। किन भन्दाखेरि तपाईँ जिन्दगीमा कहिलेकाहीँ असफल हुनुहोला। कोही पनि मान्छे एकैचोटिमा प्रयास गर्दाखेरि सफल भएको अहिलेसम्म रेकर्ड छैन। एक दुईचोटि फेल नभइकन हामी कहिले पनि जिन्दगीमा अगाडि बढ्न सक्दैनौँ। तर त्यो फेल हुँदाखेरि हामी फेरि कसरी बााउन्स ब्याक गर्ने त नि? त्यो बााउन्स ब्याक गर्ने रिजन भनेको त्यही कारण हुनेछ कि मैले फेरि त्यो लक्ष्य किन राखेँ, किन मैले सुरुवात गरेको थिएँ। र त्यसले नै हामीलाई के गर्छ, फेरि अगाडि बढ्ने ऊर्जा दिन्छ जिन्दगीमा। एउटा बल जति माथि उपार्नु छ नि त्यति तल ठोक्नुपर्छ नि त। त्यही भएर हामी जिन्दगीमा जति ठुलो लक्ष्य छ नि त्यति धेरै नै मिहिनेत गर्न जरुरी छ जिन्दगीमा। र त्यो मिहिनेत गर्ने मोटिभेसन कहाँबाट आउँछ भन्दाखेरि कारण रिजन हुनु पऱ्यो कि जिन्दगीमा मैले त्यो लक्ष्य किन राखेको छु, मलाई किन बढी पैसा कमाउनु छ, किन भन्दा मैले गरिबीमा आफ्नो बाल्यकाल बिताइसकेँ नि त, त्यही भएर मलाई पैसा कमाउनु छ, मलाई किन डक्टर बन्नु छ, किन भन्दा मेरो गाउँमा स्वास्थ्यको कारणले गर्दाखेरि धेरै मान्छेहरू मरिसके नि त, त्यही भएर मलाई डक्टर बन्नु छ, मलाई किन अरूलाई शिक्षा दिनु छ, किन भन्दाखेरि मैले सानोमा आफूले चाहे त्यो शिक्षा पाइनँ नि त, त्यही भएर मैले किन वृद्धाश्रमहरूलाई हेर्नु छ, किन भन्दा मैले आफ्नो बाबुआमा हजुरबा हजुरआमाको माया पाइनँ नि त, त्यही भएर मलाई वृद्धहरूलाई देखेर माया लाग्छ, मलाई उनीहरूको लागि केही गर्नु छ। यसरी हामीले आफ्नो जिन्दगीमा सबभन्दा पहिला उद्देश्य सेट गर्नुपर्छ, एउटा लक्ष्य सेट गर्नुपर्छ, अनि बल्ल हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। यो होइन कि ओहो त्यो मान्छेले त यस्तो गरेर यस्तो सफलता भएको, म पनि त्यस्तै बन्छु, हुन्छ नि शाहरुख खानलाई देखेर म पनि एकदम खतरा एक्टर हुन्छु, त्यो होइन नि त। जिन्दगीमा तपाईँ के हो, हु एम आई, त्यसलाई फाइनल गर्नु जरुरी छ र अगाडि बढ्न जरुरी छ। लक्ष्य लिनुहुन्छ भने त्यसमा त्यसको कारण के हो त्यो फाइनल गर्नुहोस्। यदि तपाईँ बिना कारण त्यत्तिकै अरूको देखे लक्ष्य लिनुहुन्छ भने तपाईँ जिन्दगीमा कहिले पनि त्यहाँ पुग्न सक्नुहुन्न। त्यसले सबभन्दा पहिला आफूले आफूलाई चिन्नुहोस् र त्यो लक्ष्य तपाईँले किन लिनुभएको छ त्यो हेरेर अब तपाईँ अगाडि बढ्न सक्नुपर्छ जिन्दगीमा। अनि बल्ल तपाईँलाई जतिचोटि 100 चोटि फेल हुनुहोस्, 100 चोटि असफल हुनुहोस्, तब पनि अगाडि बढ्ने एउटा के हुन्छ, भित्रबाट ऊर्जा आउँछ, उत्प्रेरणा आउँछ, र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र जिन्दगीमा एक दिन अवश्य त्यो लक्ष्यमा पुग्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँ केही बन्न चाहनुहुन्छ, तपाईँ केही गर्दै हुनुहुन्छ भने त्यो किन म गर्दैछु, त्यो कुरा सबभन्दा पहिला आफूले आफूलाई सोध्नुहोस् र अगाडि बढ्नुहोस्। जति ठुलो कारण तपाईँलाई त्यति नै अगाडि बढ्न सजिलो हुन्छ, तपाईँसँग कारण सानो छ भने तपाईँलाई गाह्रो हुन्छ। त्यसैले आफ्नो रिजन के छ, म त्यो किन बन्न चाहन्छु, त्यो कुरा खोज्नुहोस् र अगाडि बढ्नुहोस्। आफ्नो डेस्टिनेसनसँग लगातार अगाडि बढ्नुहोस्, लगनशीलताका साथमा तपाईँ एक दिन अवश्य लक्ष्यमा पुग्नुहुन्छ। र कहिले पनि यो नसोच्नुहोस् कि एकचोटि असफल भयो भनेर फेरि असफल हुँदिन। त्यो असफल हुने बेलामा यो सोच्नुहोस् कि मैले त किन सुरु गरेको थिएँ, यो मेरो यो लक्ष्यसम्मको बाटो, फेरि तपाईँलाई त्यति नै ऊर्जा आउनेछ। यदि तपाईँ त्यो असफलताबाट हार मानेर फर्किनुहुन्छ भने तपाईँको साथीभाइले के भन्नेछन्, तपाईँको समाजले के भन्नेछन्, तपाईँको परिवारले तपाईँलाई के भन्नेछन्, यो त फेल भइस त्यो देख्न चाहनुहुन्छ कि अगाडि बढेर एक दिन पुगेर वाह वाह भनेर सबैको ताली सुन्न तपाईँको मन छ, त्यो सोच्नुहोस् र अगाडि बढ्नुहोस् जिन्दगीमा। तपाईँ जिन्दगीमा एकचोटि अवश्य सफल हुनुहुन्छ आफ्नो जिन्दगीमा। सो आजको लागि यति नै, आजको मेन कुरा भनेको त्यही हो कि तपाईँ लक्ष्य लिनुहुन्छ भने सबभन्दा पहिला आफूलाई के छ, के कारणले तपाईँ त्यो लक्ष्य लिनुहुन्छ, त्यो कुरा फाइन्ड गर्नुहोस् र अगाडि बढ्नुहोस्। किन भन्दाखेरि बिना रिजन केही पनि काम गरेको छ भने त्यो असफल हुन्छ, केही रिजन चाहिन्छ काम गर्नको लागि। सो साथीहरू, आजको लागि यति नै। तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
फेरि योभन्दा पनि राम्रो राम्रो मोटिभेसनल भिडियोहरू आउने बाचा गर्दै आजको लागि बिदा हुन्छु। हस्त जय नेपाल, थ्याङ्क यू सो मच।